साइडी भयो अनि माछाको झोल छ, माछाको झोल छ, फिस करी, अनि यहाँ चाहिँ साग छ, बारीको साग छ, अनि टमाटरको चटनी, स्पाइसी वान, एन्ड दिस वाटर फर अस, फर मी, अनि यहाँ पापड छ लिटल बिट. वेलकम ब्याक टु माई च्यानल, दिस इज मी अनिता. स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा. आज चाहिँ म ढेरै मुकबैङ गर्न गइरहेको छु. आई विल सो द फुड गाइड्स. यहाँ चाहिँ पापड छ है, पापड छ, अनि यहाँ कोदोको ढेँडो, अनि खुर्सानी, र साग छ यहाँ, अनि स्यालेड, क्यारोट्स, काँक्रा छ, अनि प्याज. फिस करी गाइस टुडे, फिस करी, अनि चटनी छ, चटनी है, अनि वाटर. लेट्स इट है, आई एम सो हङ्ग्री. खाना सुरु गरौँ. Capito. Cosa vuol dire? इसको काटा रहेछ. Metes usar con hielo.
केयरफुली खानु होला, माछा खाने बेलामा घाँटी मर्केर केही हुन सक्छ है। काँडाहरू यति मात्र ढेँडो यति मात्र छ, ग्रेभी छ यति छ, यति मात्र छ झोल। Is it talking something? I just finished my food and thank you for watching everyone. Hope you like it. Please subscribe, like, comment and share. See you next video guys. Bye. Take care everyone. Bye.